आज दार्जिलिङ युवा टिएमसीले एक प्रेस भेला गरी टिएमसी सुप्रिमो ममता ब्यानर्जीको तेस्रो पल्ट मुख्यमन्त्री बनिने मार्ग प्रशस्त भएकोमा उनलाई बधाई दिएका छन्। साथै यसै अवसरमा हिल टिएमसी दार्जिलिङ युथ विङको तर्फबाट असन सुब्बालाई टाउन युथको अध्यक्षको रूपमा चुनिएको जानकारी प्राप्त भएको छ। विजय गरेर जुन चाहिँ म बहुमत ल्याएको छ, यो शुभ समाचार समस्त हाम्रा जति पनि हिल टिएमसीका सदस्य सदस्यगणहरू ठाउँ ठाउँमा बसेका छन् सबैलाई शुभकामना दिँदछु कि आउने अब सरकार गठन भएपछि दार्जिलिङमा हाम्रो टिएमसीको लक्ष्य विकासको जुन चाहिँ हाम्रो विकास पहाडमा विकास गर्ने जुन चाहिँ सोच छ यो सोचलाई अघि राख्नेछौँ र सबैलाई धन्यवाद छ। सबैले पार्टीको निर्देशलाई सिर उपर राखेर जति पनि भोटहरू गरे हार र जित एकतिर रहे तापनि हामी यसमा विजय नै भएको छौँ र हाम्रो पार्टीले जुन प्रकारको बङ्गालमा यो फेरि 5 वर्षको निम्ति शासन गर्ने हामीले मौका पाएको छौँ, यसको निम्ति विशेष गरी सबैलाई अघि आएर सहयोग जनाइदिने अनि विकासको क्षेत्रमा अघि आइदिने बिन्ती गर्दछु। र प्रथमत म अस्ति इलेक्सनको टाइममा कतिपय हाम्रो एन्टी अर्गनाइजेसन तत्त्वहरू सक्रिय भएको तपाईँले पनि जान्नु पाएको हो र यस्तैमा हाम्रो कतिजना क्याडर्सहरूलाई पनि पार्टीद्वारा निष्कासित गरेको थियो। त्यो जति पनि निष्कासित गरेको छ त्यो पार्टी मेम्बर्सहरूलाई एकदमै हामी पनि सदैवको निम्ति निष्कासित हुनेछ र उनीहरूलाई ब्याक हुने छैन र विशेष गरी हाम्रो टाउन कमिटीको प्रेसिडेन्ट गणेश छेत्रीलाई निष्कासित गरेको कारण हाम्रो युवा इकाइबाट नयाँ प्रेसिडेन्ट नियुक्ति भएको छ। यहाँ हाम्रो असन सुब्बा हुनुहुन्छ र उहाँलाई नयाँ भार दिएर टिएमसीको आउने भविष्यमा कतिवटा कर्म कामहरू छ सबै अघि ल्याइदिने अनि गरिदिने म विशेष गरी रिक्वेस्ट गर्दछु र उहाँलाई शुभकामना दिँदछु कि उहाँले हाम्रो पहाडमा दिदीको इच्छा मुताबिक पहाडको जनतालाई विकासको मार्गमा अघि ल्याइदिने कुरामा उहाँ सहभागी हुनेछ र जति पनि तत्त्वहरू छ जसले पार्टी विरोधी पार्टीको सङ्गठन विरोधी कार्यहरू इलेक्सनको टाइममा हाम्रो पार्टीलाई पार्टीको निर्देशलाई हलुको बनाएर पार्टीलाई हलुको बनाउन जति पनि हाम्रो भनौँ अब विद्रोह गरेको छ सबैलाई पार्टीद्वारा नै कार्य हुनेछ र त्यो कारणमा कसैलाई कुनै प्रकारको छुट्याउने छैन। यो विशेष सबैलाई जानकारी गराइन्छ। धन्यवाद। हुन्छ।